फाइनल्ली टेन्ट लगाएर चाहिँ सकियो है गाइज। अब म चाहिँ चिया बनाउन थालेको। म चाहिँ चिया बनाउँछु। अनि आज चाहिँ हामी दुईजना आछौँ साथीहरू, प्रकाश भाइ र म हो। प्रकाश भाइ चाहिँ उता माथि पानी लिन गहन्। त्यति दिनसम्म म चिया बनाउँछु भने चिया बनाउन थालेको। अनि आज चाहिँ हामी यहाँ माथि बुटोलको माथि हिलपाटको माथि डाँडातिर भनौँ न, डाँडातिर छौँ। अनि आज चाहिँ यहाँबाट बुटोलको तलको भ्यू हेर्दै होइन सबै क्याम्पिङ गरौँ भनेर आएको। कस्तो लाग्छ होइन हजुरहरूलाई? भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। हेरेर अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु। म चाहिँ त्यतिन्जेल चिया बनाउँछु ल। चिया पनि पाक्यो। प्रकाश ब्रोले चिया हाल्दैछन् गिलासमा होइन। अब चिया पिउँदै बुटुल बजार हेर्नुको मजा लिगौँ न होइन साथीहरू।